यो कर्णाली रिभरको र सेतीको ठुलो लडाइँ थियो। अनि यो यहाँ कम्तीमा एउटा कार्यक्रम थियो, यहाँ बोल्नु पऱ्यो भनेर ल्याएर बोले पनि मैले त्यहाँ टोटीका अनाले तर 70 वर्ष टोटीका अनाले 70 वर्ष तिनीहरू सबैका मन्त्री जस्तो तर्के भनिन्छ दुनियाँ गरे त्यसले ठ्याक्क अहिले त्यहाँ भएको छ। हाम्रा टिकापुरमा पनि घर छन् होइन, अनि यहाँ लोकीमा पनि घर छन्। तर टिकापुरा साथीहरूलाई उहाँ हाम्रो कमलजीले भने जस्तै भौनिया र टिकापुरा साथीहरूलाई एउटा सानो टिम बनाएर सबको राम्रो कमलजीकै नेतृत्वमा बनाएर पनि हुन्छ, किनभने उहाँको टिकापुरको छ, यहाँ पनि छ, बनाएर तिनीहरूसँग कुरा गर्ने, उहाँहरूसँग कुरा गर्ने। आखिर कुनमा लोकीमा नहुने त जस्तै टिकापुरमा तपाईँको चाहिने हाम्रो चाहिने त्यो उग्रतारा गाउँ छ, अनि अब के भन्छ माल छ, त्यसपछि गोशाला छ, तमाम छ। अब हामी त्यहाँ जान्छौँ, त्यहाँका दाजुभाइसँग भेट हुन्छ, महिना 2 महिना 3 महिना भेट भए पनि त्यो बेला भेट हुन्छ नि त। त्यस्तै एउटा सानो यहाँ कर कार्यालय आयो, अब टिकापुरका मान्छे पनि त्यहाँ कर बुझाउन आउँछन्, भोग्नेका पनि आउँछन्, कति दिनसम्म हाम्रो भेटघाट भएन, त्यहाँ भेटघाट हुन्छ। त्यस्तै किसिमले यो चाहिने अब यो के आयो, यो चाहिँ यातायात व्यवस्था सेवा विभागको यो आफ्नो के हो त्यो कुरा सेवा कार्यालय। अब यो यहाँ आएपछि त यो त गाउने उता सुखर र के अरे यो उतापट्टि त उहाँ धनगढी जानु भने अब यो गाउने त हाम्रो यहीँतिर पर्छ र टिकापुर फेरि यो तपाईँलाई एउटै निर्वाचन क्षेत्र थियो। हामीले गङ्गाबाटलाई कुन टिकट दियौँ के त्यो सुशीला साथीले पनि यहीँबाट चुनाव जिताएको होइन। अहिले आएर अनि टिकापुर र गङ्गीको विवाद गर्नु जरुरी छैन मेरो विचारमा त्यो लाग्छ। मैले भर्खरै चाहिँ अहिले त्यो मुख्यमन्त्री खाना खान जानु रहेछ, अनि उनको चाहिँ खास समस्या सुन अहिले हाम्रो शिवोलीजी पत्रिकामा त मैले हेरेको छु कि मुख्यमन्त्री नै शिवोली भनेर हेरेको थिएँ, मैले त पढेको थिएँ। मैले फोन गरेको उनीहरूलाई रिपोर्ट पुगेको रहेछ, काठमाडौँ जाँदै रहेछ। अनि मैले भने यार यसो पढ्यो यहाँ त म त्यो विवादमा मैले बस्ने मान्छे, अनि यहाँ टिकापुरको गाउँको यस्तो यस्तो कुरा के हो तपाईँहरूको भन्दाखेरि अनि नाइटो त पाइने हो क्या पाइन्छ, अनि के छ त प्रोसेस भन्दाखेरि अब चाहिँ हामी त तपाईँहरू सबैहरू सल्लाह गरेर गर्छौँ भनिएको छ, अब कतिसँग सल्लाह गर्छौँ के गर्छौँ त्यो उनीहरूले जान्ने कुरा हो। त मेरो भनाइ चाहिँ के हो भने एउटा कर कार्यालय हो, यो पनि भएपछि त यो त हाइवे हो। मैले सुरुमा पनि मैले भनेको चुनाव लड्यो, कमलजीले म लड्यौँ, यहाँ चुनाव तपाईँलाई थाहै छ। यसको महत्त्व भनेको धेरै माथि छ। तँ यति कुरा चाला अब उसको काछ भन्ने छ क्या हाम्रो असैबाट। अब पहिला के थियो, 1 नम्बर हाम्रो धनगढी थियो, 2 नम्बर हाम्रो टिकापुर थियो। अब त्यो अहिलेको यो सङ्घीय शासनले त अब यो कति 26-27 नगरपालिका भइसक्यो। अनि यो टिकापुरको जो महत्त्व छ, यो गङ्गीको जो महत्त्व छ यो धेरै माथि छ। 10,800 मेगावाट विद्युत निस्कन्छ यहाँ, 10,800 मेगावाट भने कति हो। अनि हाम्रो देशमा अहिले कस्तो छ देख्नुभयो तपाईँहरू, उल्टा छ यहाँको कुराहरू। एमसिसी $50 करोड दिने अमेरिकाले, त्यो चाहिँ अनुदानमा फेरि ब्याज तिर्नु पर्ने पैसा तिर्नु पर्ने, त्यो पनि राष्ट्रघाती हो भन्ने मान्छे त्यसै देशमा छ, तपाईँले देखिरहनु भएको छ। हिजो चाहिँ के भन्छ राम मन्दिर राम्रो अयोध्या चाहिँ आउँ भन्यो, त्यो उत्पाद छ उत्पाद छ नेपालको हुने भयो। त्यो भन्ने नपाएको हुन्छ त वाट्सएप मुद्दामा। मोदीजीले यहाँ आए, अरे नेपाल तो तपोभूमि है, भगवान गौतम बुद्ध यहीं चल रहे हैं। नेपाल के पहाड़ का जवानी और पानी, जवानी और पानी वो पहाड़ में नहीं खलता है, तो सबै सुनाउँदा हामी त्यही मान्छे जात्रामा गएर बौद्ध बुद्ध भगवान त भारतले जन्म खाए, हाम्रो शान्ति क्षेत्र त्यही भन्छ। अनि केपी ओलीले त्यो भन्दासम्म पहाडै गर्छ त अनुसन्धानमा गयो, कमान छैन, देश यसमा 101 सुन्नु त अनि त्यो हो कि होइन त अनुसन्धान गर्नु। तर म त क्याबिनेटको हुनु त केन्द्र सदस्य थिएँ, एउटा 14 दशकमा सेती अञ्चलमा गयो, यो चाहिँ महाकाली स्थिति ठिक छैन, सर्वसम्मति अटक गरेका म इन्चार्ज हुँदैन। अहिले 25 वर्ष भयो। अनि म ताकेर फरकमा
बाबुलाई सुनायो हो। त्यसै खालले म भन्छु किन गौँडीकालाई पनि भन्छु टिकापुरा छात्रलाई भन्नु र यो चाहिँ यसको चाहिँ महत्त्व धेरै महत्त्व छ। त्यो महत्त्व भनेको जस्तै हामी ठुल्ठुला घरमा बस्छौँ, यी घर के हो त कुनै पनि नगरका त गहना यी गहनाहरू हुन्छ नि त हो। त्यस्तै गहना एउटा जाडो चाहिँ यो व्यवस्था यो अहिले त 3 नम्बर प्रदेशमा 4वटा छ, एउटा हेटौडामा छ, 3वटा काठमाडौँ पऱ्यो। पैसाको फाल्ने घरैबाट ल्याइसक्ने कहिले देखिएको छैन। अहिले 2 करोड 2.5 करोड गाडीमा चढ्छ मान्छेहरू, कतिले त्यहाँ भर्सा लाग्यो। अहिले 4 ठाउँमा आउँदाखेरि खलबली आएको एउटा यो मात्रै लक्कीमा आउँदाखेरि टिकापुरमा चाहिँ हङ्गामा गर्ने यो के अरे यहाँ आएको थिएन क्या ल्याउनु परेको छ। त्यसैले गर्दाखेरि यसमा सबै ठिक छ। मैले भने नि त गड हेल्प द देम्स भगवानको कसैको सहायता गर्छ जसले आफ्नो सहायता गर्छ भने आज त्यसै छ। त्यसैले मेरो त अन्तिम भनाउनु त 4 सालको मेरो जन्म हो। म अहिले पनि यो कमजोर भएको छ तपाईँको थाहा नहोला। म अस्ति 3 महिना युरोप बसेर बस्थेँ। अब त्यहाँ हेर्नुहोस् त शिक्षा कति पढ्नुहुन्छ। यहाँ एउटा भाइ छ रतन थापा भन्ने, त्यो मेरो छोरो एउटै क्लासमा छ, उसले अहिले पिएचडी पायो। यी बट्टा गाउँमा यहाँ पहिला यहाँ अध्यक्ष छ नि थापा बट्टा तिर्पाल थापा, तिनको भतिजो महिनाको $7,000 दिन्छ त्यहाँको सरकारले, $7,000। एक क्लासदेखि जति पढ्नुहुन्छ फ्री। स्वास्थ्य छोराका डाक्टर अलग, बाबुका डाक्टर अलग, छोरीका डाक्टर अलग, सबै फ्री छ। कोही मान्छे बेरोजगार छैन त्यहाँ, कुनै मान्छे बेरोजगार पनि हुँदैन। एउटा त्यो डाँडामा घर छ भने पनि सरबाट पिच रोड, उसलाई के चाहिन्छ त्यही पुगेको छ। त्यसै देशको रहेछ नि त अनि फेरि एउटा पुँजीवादी भनेर खाइरहेको क्लासमा आज यो युरोपहरू अमेरिका अस्ट्रेलिया केनडा जति सबै पुँजीवादी देशहरू संसारका हामी कहाँ गएर काम गरिरहेका छौँ। हामी खाडीमा हेर्नुहोस् त कतारमा अस्ति रुसोबाट कथा आयो त्यहाँ जम्मै बेतेर एयरपोर्टमा जम्मै नेपाली छ, बङ्गलादेश छ, भारतीयहरू छ। त्यो यो मान्छेलाई यस्तै किसिमले त्यो टिकापुरमा हुनु हुँदैन भन्नु हुँदैन। हामी किन भन्ने हुँदैन, गौरव गाउनु हुँदैन भन्ने यी सबै ठाउँ हाम्रै हो। तर लक्की विशेषतामा हेरिदिनु परेको बाटो भन्नु पऱ्यो तिनीहरूलाई भन्नु सरकारसँग भङ्गा केही कुरा भएन हो। ती जति त्यहाँ आन्दोलन गर्ने साथीहरूलाई भन्नु पऱ्यो जहाँबाट पनि ठिक यहाँ नठिकै त हुनुको पनि काम छैन कि तिकुना भएर जानु पऱ्यो धनगढी। अहिले बल्ल यो ल्याएको छ के लागि आजमा त्यो हुनु पऱ्यो। अझै इन्डिया जस्तै बाधा ल्याएको छ कति सालमा। त यस्तो कुरा भन्नु होला साथीहरूलाई, म पनि भन्नु होला। त्यसैले यसमा दुई मत छैन, यसमा दुई मत छैन। अब अहिले पनि राजनीति छ, अब स्थानीय चुनाव त हो, कसैले नेता बनाउनु छैन, नेता पनि बोल्नु छ नि त। अहिले त हात र हुँदा पात फुट्नु त नेतै बोल्दैन नि, हात र लाटु चाहियो नि, चाहिएन हो। त्यसै गर्दाखेरि तर सही हुनु पऱ्यो, सही हुनु पऱ्यो, साँचो बोल्नु पऱ्यो, फुटाउनु हुँदैन, सत्य हुनु पऱ्यो। मर्ने चिज मरिने हो नि त। म अहिले तपाईँहरूको भाषण गरिरहेको छु, कोरोनाबाट सबभन्दा बुढाबुढी मर्छ भनिरहेको छ कि चाहिँ केटाकेटी मर्छ भनिरहेको छ। 21,000को जहाजमा जर्मनको टिकट काटेर मलाई सल्लाह हेर्नुहोस्, त्यो रिलिफ पछि जाने बेला त्यही बेला कोरोनाले मरेछ। त्यहाँबाट रोग जाने पनि छ ज्वरो। अनि मैले भने आफू हुँदैन त केही देख्दैन मलाई कुन टिकट काट भनेर थाहा दिएर गए कतार आएँ। कतारबाट 14 गते काठमाडौँ पुगेको 2 दिन कतारमा गरिदिए कोरोनावाला कोरोना भए मान्छे। यस्तो दैवसहरू पनि हुन्छ मान्छे। मैले यो भन्नु किन खोजिरहेको भन्नुहुन्छ भने त्यो मात्रै म त्योभन्दा अगाडि म गइसकेको हुँ काठमाडौँ देशमा, पेरिस, लन्डन, यो धेरै देशहरू मैले देखेको छु। तर जे हामीले लागेको छ त्यो देश हो। 46 सालको आन्दोलनदेखि अहिलेसम्म भन्नुहोस् त तपाईँहरू के छ चिज। 70 वर्षको म यो अस्ति खप्दैमा थिएँ म पार्टीमा, 2टा पार्टी गएर छोडा कम्युनिस्ट पार्टी मैले 10 वर्षदेखि छोडिरहेको थिएँ। अब सही कम्युनिस्ट आयो भने माओवादी आयो, हेटौडा महादेश राष्ट्रमा पढेँ। अब यहाँ आएर हिँडिहाल्नु तपाईँहरूको एक पार्टीलाई 6 पार्टी देखिएको बाद भन्नै परेको मैले
अनि के गर्नु खोज्या अहिले 70 वर्षपछि बल्ल जनताले र कार्यकर्ताले चाहेकोमा त्यहीको ठाउँमा पुगेको छ। तीनजना भूपू प्रधानमन्त्री छ, एकजना वर्तमान छ, सबै लागेको छैन यसको कोरोनाको महामारीसँग लड्दै। यो नेपाललाई जे काङ्ग्रेसले गरेन भने आशा त्यो यसले गर्नु पऱ्यो नि त। 2-3 वर्ष भइरहेको छैन अहिले लडाइँ कस्तो राखेको स्थायी कमिटी भन्नेवाला पनि कति भयो 10 बजेबाट सुरु भएको मिटिङ आज कति भयो त्यो तत्कालीन नेपालले पनि 11 बजे मिटिङ भेटाएको छ। यस्तो खाले के रहेछ आखिर के रहेछ सम्पत्ति र सत्ता, सम्पत्ति र पद, त्यसो त राजा छ त। राजा 250-300 वर्षको पद राजा पनि पद छैन, सम्पत्ति भन्ने आउँदा भइसक्यो त उसैले पूजा गरे भइहाल्यो किन लगाउनु पऱ्यो हामीले हो। त्यसैले आदरणीय साथीहरू यसको साथसाथै यो देश अब तपाईँहरू त पढे लेखेका छन्, सबै भन्नुहुन्छ राणाले हेऱ्यौँ, पञ्च हेऱ्यौँ, राजा हेऱ्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, 3 जोडी सरकारमा गयो। अब यो नम्बर त कम्युनिस्ट मात्रै यस्तो काम गरियो र अहिले आएर चाहिँ यो भानुभई गरेर त्यसैले यस्ता कुराहरू विकासका कुराहरू जनतालाई फाइदा हुने कुराहरू मेरो गोरुको 12% हामीले गर्नु हुँदैन। अहिलेको स्थितिमा यो जो सरकारले जस्तै यो एउटा कार्यालय यहाँ आएपछि टिकापुरको साथीहरू टाउनु यसै गर्नु होला म त्यही भन्ने अवस्था होइन। म त्यो चाहिँ मान्नेवाला छैन, त्यतातिरको चाहिँ सशस्त्र दुनियाँ छ, सरकार हामीले फेरि जानु पऱ्यो ती कुनै जाने बाटै छ हाम्रो। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा हामी सबैले एउटा समन्वय गरेर साथीहरूलाई कन्भिन्स गर्ने र अब सरकारसँग त अब कुरा भनिया छ, सल्लाहले गर्नु भनिया छ। अहिले भर्खर मैले फोन गरे यो तिनै पक्षलाई जो जसले भनिया छ सबैलाई खोजाएर उनीहरूले गर्ने भइहाल्यो। लडाइँ गर्नु पर्ने, झगडा गर्नु पऱ्यो, दुकान मुकार गर्नु पऱ्यो। मैले यो कहिले पनि यस्तो गरिनँ। असाममा त्यो सदरमुकामलाई कत्रो मान्छे मर्याएको त्यही बेला, त्यही बेला मैले भन्दा भन्ने मानेन मान्छेहरू। त त्यसैले अहिले यो मुलुकको जो अहिले स्थिति छ, अब लिम्पियो धुरा काला पानीको भन्ने तपाईँले सुन्ने भाषा हामीले त्यही बेलै भने हो नि त। आज कसरी भयो त सरकार त उयो बेला सेवाको भयो, सरकार जोगाउन लागि यहाँबाट चाहिँ जोगाउनलाई विरुद्ध गरेर मैले कसरी दिनु पऱ्यो। त्यसको एक मात्र मार्ग नेपाल हो नि त। हाम्रो मान्छे भन्दा पनि 4 घन्टा बसेर कन्भेन्स गर्न सक्यो। अहिले त खेल्ने अनि भन्ने के भने खेती हामी बाउले पछाडि लाग्यौँ, खेती हो बाले पछाडि लाग्यौँ। त्यही भोलि यसको काटी छोड्नुपर्छ भनेर मात्रै भने आउँछ। मलाई भन्नुभन्दा आवश्यकता पनि छैन। तर कार्तिक 28 गते मैले एकता गरेर आउँ 1000 का कार्यकर्ता आएछ मसँग कुनै जिम्मेवारी दिएको छैन। सङ्गठित सदस्य मात्रै छु, 3 वर्ष लाग्यो। मैले कुनै गुनासो गरेको थिएँ, त्यसपछि मैले केबिसको भेटाएको छैन, कहिलेसम्म भेटाएको छैन। एकचोटि सरलाई भेटेँ किनभने आदरणीय साथीहरू नेता भनेको जनताबाट हो। मलाई क्रेन हालेर कसैका कृपाबाट नेता भए अछामका जनता, अछामका शिक्षकहरू, अछामका विद्यार्थीहरू त्यो ठाउँमा पुर्याएको भयो। मेरै कानमा बन्दु राखेर साथीहरूका धेरैका भविष्य बने। यहाँ पनि म टिकापुरी बसेको छ त मेरा उता धेरै मान्छे टिकापुरमा थिए, तर यो ठाउँ मैले रोजेर बसेको ठाउँ त्यसका धेरै कुराहरू छ। उहाँ त अब 100 भइदिए। अब हामी स्पेसल छौँ, धनगढीमा पनि स्पेसल, अनि हामी टिकापुरमा पनि स्पेसल हौँ भनेपछि उहीँ जान। तर हाम्रै दाजुभाइ भनेपछि लग्कीमा भएछ विरोध नगर्नु। त्यो उहाँलाई त्यो राजेन्द्र ठाउँलाई पनि त्यही गर्नु पर्ला। अरू धेरै कुरा पनि के गर्नु त, अरू धेरै कुरा त गर्नु छैन। कोमल साहबको मेरो त्यो पर्वको बोर्डिङ उहाँसँग दाजु बोल्नु त होइन, उनको त घरै छ त। यहाँ आज कुर्लेर भाषण गर्ने कमल बहादुर शाह भोलि त तेल मसलाहरू गर्नु भएन। हाम्रो मान्छे लड्नुमा फेरि हाम्रो असाध्य जान्छ। त्यसपछिको तैले, त्यसपछिको कालीकोट, हाम्रो एउटाकै शब्द बोल्यो। पूर्वाञ्चलबाट आएका मान्छेहरू धेरै कम लडाइँ गर्छन्। ऊ बुद्धि खियाउँछ, हाम्रो पहिला हालेछ त हो भन्ने क्या
एउटा खालको त्यस्तो छ। त्यसै यसलाई ठुलो विवाद दिनुपर्ने। म त यो दबाबसँग भन्ने पनि दबाबमूलक भने आज ठिकै हो, तर यो दबाबको प्रशान्तमा किन अरू चिन्ता गर्नु जस्तो लाग्छ। यति भन्दै म धेरै कुरा गयो भने अब यो कोरोनाबाट बाँचेपछि अब चुनाव त्यस्तै हो होइन। कोही बेला बिचरा हाम्रा युवा नेतालाई हराइदियो, मनोरञ्जन गरेपछि त्यसलाई बिचरा 14,000 क्या पार्टी हो त्यही बेला अब माओवादी हो के बेला छ अहिले आन्दोलनको छ। त्यसैले मेरो जीवनमा साथीहरू व्यक्तिगत रूपमा गर्नुपर्छ, कुनै गल्ती गरिरहेको छैन। पार्टी बदलेर बिहा बदलेर भन्छन्, कसैका झोलिया भएर कसैको चाहिँ पशु भएर राखिदिएर आएको कुरा। देशका राजा महाराजाहरूलाई चाहिँ उल्टाएर लडेर चाहिँ गर्ने मान्छे उहाँ। तर यहाँ आएर कसैका चाहिँ आशीर्वाद दिएर ऊ बिचरा लडिकन घाइदिएको पो कमल छ। आशीर्वाद सेवाहरू दिएको त अब लाटोतिर भयो त अन्य क्या हो भने अब जुडा अनि वपट्टि उनीहरूको के हो त्यो के राणाहरू थियो, राजु राणा शेर्पाहरू त ऊ हाम्रो नेता भयो। यसमा हारेको पनि छैन, जितोसँग त्यो उनी सोइला के लिने त्यतिको ल्याएर साना गरेर आफू पार्टी पनि हाम्रो जाएँ सनम लेकिन तुम्हें भी भन्ने भयो। त्यसैले गर्दाखेरि के हो भने कतिहरूको कहिले पनि मान्छेले घमण्ड गर्नु हुँदैन, चाहे जसले मान्छे हो। मैले अघि भनिसकेँ हिजोबाबुको कुरा भने आएको त यो भन्दै मैले केपीका कुरा मैले गरेँ। अहो यो त केपीकै पक्ष रहेछ, केपीका धेरै कम रहेछ भनौँला। तर अहिलेको स्थितिमा नेपालको अहिलेको यो स्थितिमा केपी यस्तो मान्छे तक्केरवाला रहेछ कि पुरै छोड्छु। म 28 सालको वृद्ध छु, 28 सालदेखि अहिलेसम्म म यहीँ छु। कहिल्यै नेपालमा सर्वसम्मति भएन, सन्धि मात्रै भयो। तर अहिले कालापानी जस्तो ठाउँमा म यसैलाई 4 हप्तामा मधेसीहरूले पनि सम्मति गरे, सर्वसम्मतिको चाहिँ गरे भएका बेला अब इन्डिया जस्तो हाम्रो इन्डियाको अभियानमा तपाईँहरू के भन्छ, इन्डियाको हाम्रो जस्तो सम्बन्ध कहाँ छ इन्डियाको हाम्रो जस्तो सम्बन्ध कहाँ पनि छ दुनियाँमा। एउटा केनडा र अमेरिकाको छ, तर केनडाको मान्छे अमेरिका गएपछि उसले बेलुकी फर्काउनु पर्छ, बस्नु पाउँदैन। अनि हाम्रा हेर्नुहोस् तपाईँ पूर्व उत्तर के दक्षिण पश्चिम 3वटा सीमाना खुला छ। हाम्रा मान्छेहरू त दादा पनि आछ। 1,26,000 पेन्सन खान्छन्। इन्डियन आर्मीको रिटायर्ड आर्मी 1,26,000 पेन्सन खान्छ। 40-50 हजार अहिले पनि छ। यस्तो सम्बन्ध दुनियाँमा कुनै देशमा छैन। त्यो देशसँग सम्बन्ध बिग्रेका बेला उ त नाइ पनि भन्दैछु अहिले भर्खर लानु गरेको छ, यसमा गराएको साथीहरू भन्दै थियो। पछि गर्दै गर्दै हिँड्दै गर्दै साराको सहमति सुनाउने अहिले अफ्रिका भाग यो न्याय हो। त्यो न्याय होइन, त्यो ज्यादती। यो ज्यादतीले कसैलाई फाइदा गर्दैन, मुलुकलाई पनि गर्दैन, पार्टीका भित्रलाई पनि गर्दैन। अब प्रतिपक्ष त अहिले अब त्यो सदाबहार छ, उनीको हातमा दुई हातमा डट्टु छ। कसरी डट्टु छ? एमसीसी राष्ट्रघाती भन्ने पार्टीका मान्छे केपी ओली यो पास गरिँदैन। म भीमबहादुर राईलाई के भन्छु भने यो चाहिँ एमसीसी राष्ट्रघाती होइन। 7 समुद्र पारीको चाहिँ भन्दा क्या छ त अमेरिकन आएर यहाँ पढी खेल्ने आएर सेनाको परेड हुने कुरा हो। संसारको 1 नम्बर शक्तिको अमेरिका, 2 नम्बरको रुस, 3 नम्बरको चाइना, 4थो नम्बर इन्डिया। सैनिक र आर्थिक 4वटा कन्ट्री मध्ये हामी त्यहाँ 3 र 4थो 20% नेपाल। यो पनि हाम्रो सौभाग्य। यहाँ कसैको सेना आएर परेड खेल्छ। माओवादीको सम्झौताको बेलामा त्यो युगामा आएर त डाक्टर चाहिँ के इन्डियाले भगाएको सबै के हो भने गरिबी हटाउने कुरा हो। जब त्यो हाइनो अमेरिकाको छैन उसमा 2004 सालमा भएको हाम्रो चाहिँ प्रयास 2012 सालदेखि 17 सालसम्म पनि यो प्रधानमन्त्री शेरबहादुर सेना पर्सनको एउटै क्याबिनेट थियो, गरेको गरेन। त्यसैले गर्दाखेरि 12 देखि 17 सम्म कति प्रधानमन्त्रीले, कति राष्ट्रमन्त्रीले, कति रक्षा मन्त्रीले हेर्नु होला।
विदेशमा गए 62 देखि अहिलेसम्म कति वर्ष हो त्यहाँबाट गयो त्यो कालापानीको त्यहाँको डिपुले कतिजना प्रधानमन्त्री कतिजना रक्षा मन्त्री त्यही बेला केही नहुने अहिले जब विचार काम गरिरहेको छ मान्छेले चिज पनि हुँदैन भाइ है भोलि वर्ष कि पछि वर्ष पनि छ त तल्ती गएर पनि 24-25 वर्ष केटीको त्यो किटी फेरि ताजा भएर आयो अब त्यसको 10% लाग्यो होला मान्छे त घुटोबाट भइपऱ्यो त्यति कुरा यसबाट बुझ्नु हो। यो किन भने भन्दाखेरि राजनीतिक प्राणी देशको एउटा चित्र पनि याद भएर राखिदिनु बाँकी यो यातायात व्यवस्था कार्यालय जो छ हाम्रो यो लम्बीमा आउने भनेमा मैले पनि 100% छ यो मानेपछि टिकाबाट पनि भन्नेवाला छु बौनियालाई पनि भन्नेवाला छु। अब सरकार त प्रदेश सरकारले त अब अहिले यस्तो भन्दैन फेरि कसो तपाईँले मलाई भन्नु होला अहिले निर्वाचन भएको हाल त भुइँमा फुट्दै छैन भन्ने कसो हो यस्तो हो जब पैसा मात्रै पाउनु लाग्यो उनीहरू त त्यो पैसा कहाँबाट आउँछ म सुन्नु मात्रै छु क्या घरको गोपाल मलाई जाँदैन मेरो भैँसी दुध छ मजाले सहरमा घाँस काट्छौँ खान्छौँ अलिअलि छोराले पनि हेर्नु रहेछ 5 महिना भयो कसैसँग आउने साथलाई भेट गर्छु त्यस्तो सुनाउँछन् मलाई विश्वास छैन। अब 6वटा प्रदेशमा कम्युनिस्टको सरकार छ एउटा चाहिँ प्रदेशमा छैन मधेसको छ साथीहरूको त्यो राजालाई पनि अब अहिले काङ्ग्रेसको कहीँ पनि छैन हिजो त काङ्ग्रेसले धारा लगाउँछौँ भने आज मेरो धारा लगाउन त यदि त्यस्तो हो भने कसैका दासले लागेका छैन त हामी यदि त्यस्तो हो भने नागरिक समाजमा जुलुस निकाल्नु अगाडि नलाग्छ वर्गुट मचाउने देश लुट्ने जनतालाई कङ्गाल बनाउने यो देशको अधोगति गर्ने आज हिन्दुस्तान हेर्नुहोस् तपाईँ आज चाइना हेर्नुहोस् दुनियाँका देश हेर्नुहोस् र हाम्रो देशको रुनु आउँछ दुनियाँले रुनु आउँछ आज खाडीमा हेर्नुहोस् त के होला स्थिति खाइकन अजर अमर अविनाशी हुने भए पनि मान्थे एक दिन मरिरहेको होला देश लुटेर त्यसलाई कङ्गाल बनाएर राष्ट्रलाई कङ्गाल बनाएर जनतालाई कङ्गाल बनाएर यी पुँजीपति हुनेहरू आफ्नो परिश्रमले आफ्नो व्यापारले आफ्नो चाहिँ मेहनतले उनीहरूलाई कतिको लालसा आउँछ तर राष्ट्रको ढुकुटी लुटेर 4-5 गरेर दुनियाँ व्यवसाय बनाएर लुट्ने त त्यो देखिन्छ साथीहरू त्यो देखिन्छ राणाको कति राजाको पनि त्यस्तो भयो राणाको त्यो इभनियाको पनि कम्पनी हुन् भन्ने मेरो ध्येय छ। त्यही भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु र कसैसँग यहाँ कसो गर्ने होइन यहाँ कमलजी पदार्थ कसै एक शब्द नराम्रो नभन्नु होला ठिक भनेर साथीहरूलाई पौनीलाई साथीलाई नभन्नु होला हाम्रो जो माग छ त्यो राज्यलाई भन्नुहोस् प्रदेशले दिनाले छ त्यो कसम प्रदेशले दिने आउँछ उनीहरूले सबैको सल्लाह गर्छु भन्ने आशा ठिक छ सबैलाई सल्लाह गर्ने त्यहाँ जाने साथीहरूले गरौँ साथमा आफ्नो कुरा राख्नुहोस् यो भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु र आज मलाई